इटालीमा निर्मित उक्त मिल्किङ मेसिनको मूल्य 1,80,000 पर्ने बताइएको छ। नेपाल सरकारको कृषि निर्देशनालयको सहयोगमा सो मेसिन खरिद गरिएको रेग्मीले बताउनुभयो। विद्युतबाट सञ्चालन हुने सो स्वचालित मेसिन विद्युत नभएको बेला भने मेसिनमै जडान गरिएको जेनेरेटरबाट सञ्चालन हुने गर्दछ। सो जेनेरेटर पेट्रोलबाट सञ्चालन हुन्छ। डबल बकेट सिस्टम भएको सो मेसिनले 10 मिनटमा सिङ्गल बकेटमा 15 लिटरका दरले डबल बकेटमा गरी 30 लिटर दुध दुहुन सक्दछ। स्वच्छ र स्वस्थ दुधका लागि मिल्किङ मेसिन अनिवार्य आवश्यकता भइसकेको महसुस गरी मिल्किङ मेसिन झिकाइएको रेग्मीले जानकारी दिनुभयो। मेसिनको प्रयोगपछि समय र श्रमको लागतमा समेत कमी आउने फार्म सञ्चालक रेग्मीले बताउनुभयो। आफ्ना भाइहरूले समेत साझेदारीमा गाई फार्म सुरु गर्नुभएका रेग्मीको फार्ममा 24 गाई छन् भने हाल 8 दुध दिइरहेका छन्। उहाँका फार्मबाट दैनिक 120 लिटरसम्म दुध उत्पादन हुने गरेको रेग्मी ब्रदर्सले सुधारीको गोठ बनाई अत्याधुनिक तरिकाबाट गाई पालन गर्दै आउनु भएको छ।